चितवन जिल्लाका संस्था सुदृढीकरण सम्बन्धी सहकारी अगुवाहरूको लागि शनिबार भरतपुरमा आम प्रशिक्षण कार्यक्रम सम्पन्न भयो। साना किसान विकास लघु वित्तीय संस्था शाखा कार्यालय हेटौडा र कृषि सहकारी संघको संयुक्त आयोजनामा उक्त कार्यक्रम भएको हो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि तथा साना किसान लघु वित्तीय संस्थाका केन्द्रीय अध्यक्ष खेमबहादुर पाठकले सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति, ऋण उपसमिति र कर्मचारीका काम कर्तव्यको बारेमा औल्याएका थिए। सबै जिम्मेवारी खट्नु पर्यो, लाग्नु पर्यो, मेहनतपूर्वक काम गर्नु पर्यो, पारदर्शिताले चलाउनु पर्यो, कसैले गडबड गर्नु पर्यो, राम्रोसँग काम गर्नु पर्यो। अनि राम्रोसँग काम गर्दै कहाँनिर बिग्रिन्छ? म अनुरोध गर्छु, कसैले भ्याउनुहुन्न, सक्नुहुन्न, केही गर्दा तपाईँको बाल आइदिन, तपाईँको घर बिग्रिन्छ, तपाईँलाई जाँगर चल्दैन, संस्थामा आएर काम गर्नु तपाईँको मन परेको छ भने नि धरतीमा आएको पनि जन्मिएको छ, छोडिदिनु। जिल्ला कृषि सङ्घ चितवन एवं साना किसान कृषि सहकारी संस्था पिप्लेका अध्यक्ष कृष्णबहादुर गुरुङको सभापतित्वमा भएको कार्यक्रममा बागमती प्रदेश कृषि सङ्घका अध्यक्ष डिल्ली पाठक, राष्ट्रिय सहकारी महासङ्घका सञ्चालक पार्वती न्यौपाने लगायतले मन्तव्य व्यक्त गरेका थिए। कार्यक्रममा जिल्ला कृषि सङ्घमा आबद्ध 33 वटा संस्थाका अध्यक्ष, सञ्चालक, कर्मचारी, लेखा सुपरिवेक्षण समितिका पदाधिकारी लगायतको सहभागिता रहेको साना किसान कृषि सहकारी संस्था राप्तीका अध्यक्ष बालानन्द कणेलले जानकारी दिए। साना किसान अभियानको लागि एकदम महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुने कार्यक्रम हो। यसमा हामी संस्थामा बसेर सञ्चालक, कर्मचारी, लेखा समितिले आफ्नै किसिमले काम गरिरहेका थियौँ भने यो प्रशिक्षणले चाहिँ अझ सञ्चालक, लेखा समिति, कर्मचारीहरूलाई मेरो दायित्व के हो, मैले संस्थामा चाहिँ जिम्मेवारी लिएपछि चाहिँ मैले त्यो भूमिका कसरी निभाउनुपर्छ, जिम्मेवारी निभाउन सकेन भने चाहिँ त्यसले मलाई पनि के असर गर्छ, म आबद्ध भएको संस्थालाई पनि के असर गर्छ भन्ने कुरो चाहिँ आज एकदम प्रष्ट रूपमा बुझ्ने एउटा भनौँ न तल्लो लेभलमा पुगेर चाहिँ बुझ्ने अवसर पाउनु भएको छ। हाम्रो चाहिँ स्थानीय तहमै आफ्नै गाउँ टोल छरछिमेक त्यहीँको सञ्चालक समिति, त्यही सहकारी संस्थाको भवन नै आफ्नै क्षेत्रमा रहेको र हाम्रो एउटा महिलाहरूको मात्रै सहकारी हो। कृषि महिलाहरू अझ विशेष गरेर फोकस गरिएको छ, कृषिमा आधारित महिलाहरूलाई, हाम्रो महिलाहरूको मात्रै सहकारी छ। यस कारणले नै हामीले महिलाहरूलाई बुझाउन सकिएको छ कि बाह्य सहकारी संस्था नभइकन हाम्रो स्थानीय तहकै सञ्चालक समिति, स्थानीय तहकै कर्मचारी, स्थानीय तहकै उत्पादनले हाम्रो बचतकर्ताहरू भएको कारणले नि उहाँहरूलाई बुझाउन सहज भएको छ। सर, यो कार्यक्रममा हुनु त यो बैङ्कको र सहकारी सम्बन्धित छलफल कार्यक्रम हो र यसमा प्राय जस्तो त आर्थिकै कुरो प्राय जस्तो आउँछ धेरै जस्तो होइन, र एउटा मान्छेलाई कसरी मोटिभेसन गरेर सहकारीको फसेको पैसाहरू असुल उपर गर्ने त्यस सम्बन्धी पनि छलफल, यस्तै कुराहरूमाथि छलफल र भएको। अहिले सहकारी क्षेत्रमा यो जुन किसिमको गम्भीर खालका आरोपहरू, विभिन्न किसिमका प्रोपागान्डाहरू चाहिँ मचिरहेका छन् र सहकारीहरूको बदनाम हुने स्थिति सिर्जना भइरहेको छ। यो अवस्थामा यो आम प्रशिक्षण कार्यक्रमले सम्पूर्ण सञ्चालकहरू, कर्मचारीहरू, लेखाहरू, समितिका पदाधिकारीहरू सबैलाई चाहिँ समेटेर यो एकै ठाउँबाट, एउटै थलोबाट यो प्रशिक्षण गर्दाखेरि सबै प्रशिक्षित हुने, सबैले बुझ्ने, सबैले जान्ने अवसर यसले सिर्जना गरेको छ। यसले पक्कै पनि भोलिका दिनहरूमा यो प्रशिक्षण पश्चात सबैको एउटा ऊर्जा चाहिँ महसुस भएको पनि मैले पाएको छु आज सहभागीको तर्फबाट हेर्दाखेरि, र यसले चाहिँ पक्कै पनि एउटा चाहिँ नयाँ फड्को मार्ने, नयाँ विश्वास जगाउने वातावरण सिर्जना गर्ने र सहकारीमा अब अलिकति सुधार गरेर जाने, सुदृढीकरणको वातावरण सिर्जना गर्ने र सुशासनको पाटोलाई अझ राम्रो बनाएर लिएर जाने, यो अभियानलाई अझ माथि उचाइमा पुर्याउनको लागि यसले बल पुर्याउने कुराहरू चाहिँ म विश्वस्त छु।